नमस्कार, स्वागत छ हाम्रो वार्ताको दैनिक समाचारमा। सुरु गरौं अहिले सम्मका प्रमुख खबरहरूबाट। एनडीएका राष्ट्रपति पदका उम्मेद्वार श्रीमती द्रौपदी मुर्मूलाई मुख्यमन्त्री पीएस गोलेको नेतृत्वमा सिलगढीमा भव्य स्वागत। राज्य मन्त्रीमण्डलका सदस्यहरू अनि श्रीमती मुर्मू माझ बैठक सम्पन्न। गेजिङ जिल्लापालले गरिन् देन्ताम प्राथमिक स्वास्थ्य केन्द्रको निरीक्षण। एकल प्लास्टिक प्रयोगमाथि प्रतिबन्ध लगाइएको ऐन कार्यान्वयन बारे राज्य प्रदूषण नियन्त्रण बोर्डको बैठक सम्पन्न। कोरोना संक्रमित रोगीको मृत्यु हुने संख्या 457 पुग्यो। अमर ज्योति संघद्वारा सरसफाई कार्यक्रम आयोजित। दोस्रो अन्तर्राष्ट्रिय गुरुङ तामु सम्मेलन बारे सभा सम्पन्न। जीटीए शपथ ग्रहण समारोहको लागि चौरस्ता तयार। ड्रागन मार्शल आर्ट्स कराटे डु एसोसिएसनद्वारा निश्चल मुखिया सम्मानित। अब समाचार विस्तारमा। एनडीएका राष्ट्रपति पदका उम्मेद्वार श्रीमती द्रौपदी मुर्मूसँग आज सिक्किम राज्य मन्त्रीमण्डलका सदस्यहरूसँगै एसकेएम अनि भाजपा नेतृत्वहरूले सिलगढीमा भेट गरे। श्रीमती मुर्मूसँग केन्द्रीय बन्दरगाह जहाज अनि जलमार्ग मन्त्री सर्वानन्द सोनोवाल, जलशक्ति मन्त्रालयका मन्त्री गजेन्द्र शेखावत, भाजपा राष्ट्रिय प्रवक्ता डाक्टर सम्बन्धी पात्र साथमा रहेका थिए। उनीहरूलाई आज अपरान्ह यहाँको बागडुग्रा विमानस्थलमा राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङको नेतृत्वमा राज्यका मन्त्रीगण, लोकसभा सांसद इन्द्रहाङ सुब्बा, राज्यसभा सांसद हिस्से लाचुङपा लगायत एसकेएम अनि भाजपा नेतृत्वहरूले भव्य स्वागत जनाए। यसपछि यहाँको एक होटलमा श्रीमती द्रौपदी मुर्मूसँग एक बैठक भयो। जानकारी गराइन्छ, श्रीमती मुर्मूको स्वागत कार्यक्रमको तयारीमा राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङ स्वयं लागि परेका थिए। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको नेतृत्वमा रहेको राज्य सरकारका मुख्यमन्त्री प्रेमसिंह तामाङले आगामी एनडिए उम्मेद्वार श्रीमती द्रौपदी मुर्मूलाई बिना शर्त समर्थन जनाउने घोषणा गरिसकेको थियो। आफूहरू एनडिएको घाटक दल रहेको कारणले मुर्मूलाई आफूहरूको पूर्ण समर्थन रहेको मुख्यमन्त्री तामाङले स्पष्ट पारिसकेका छन्। राष्ट्रपति पदको निम्ति आगामी 28 जुलाईको दिन मतदान हुनेछ भने 21 जुलाईको दिन मतगणना हुनेछ। एकीकृत विपक्षीले पूर्व भाजपा नेता यशवन्त सिन्हालाई राष्ट्रपति पदको उम्मेद्वार खडा गरेको छ। तथापि एनडिए उम्मेद्वार श्रीमती द्रौपदी मुर्मूको जित लगभग सुनिश्चित रहेको छ। गेजिङ जिल्लाका जिल्लापाल वाइडी योङडाको नेतृत्वमा देन्ताम प्राथमिक स्वास्थ्य केन्द्रको भ्रमण गरेको जानकारी गराएको छ। निरीक्षणको क्रममा गेजिङ जिल्ला अस्पतालका प्रमुख मेडिकल अधिकारी डाक्टर विकास प्रधान लगायत अन्य चिकित्सकहरू पनि सामेल रहेका थिए। यस अवसरमा जिल्लापालले विशेष गरेर कोभिड-19 को खोपबारे जानकारी लिँदै उनले कोभिड-19 को खोपबारे विस्तृत रूपमा अवगत गराइन्। निरीक्षणको क्रममा उनले सबै पीएचसीले कोभिड-19 को खोपबारे राम्रो पहल गरिरहेको जानकारी गराइन्। 1 जुलाईदेखि राज्यमा एकल प्रयोग प्लास्टिकमाथि प्रतिबन्ध लगाएको विषयलाई ध्यानमा राख्दै यसको कार्यान्वयनबारे आज जिल्ला प्राधिकरणहरूसँग राज्य प्रदूषण नियन्त्रण बोर्डको महत्त्वपूर्ण बैठक सम्पन्न भयो। प्लास्टिक फोहोर प्रबन्धन संशोधित ऐन 2021 कार्यान्वयनबारे बैठकमा राज्यभरिका स्थानीय निकायका अधिकारीहरूको उपस्थिति रहेको थियो। बैठकमा जिल्लापालहरू, पुलिस अधीक्षकहरू, आयुक्त अनि नगरपालिकाका कार्यकारी अधिकारीहरू, खण्ड विकास अधिकारीहरू, वन एवं पर्यावरण विभागका अधिकारीहरू उपस्थित रहेका थिए। बैठकमा राज्य प्रदूषण नियन्त्रण बोर्डका मेम्बर सेक्रेटरी डाक्टर गोपाल प्रधानले एकल प्लास्टिक प्रयोगले गर्दा भोग्नुपर्ने समस्याहरूबारे सचेत गराए। माइक्रोप्लास्टिकको हानिकारक प्रभावबारे बोल्दै उनले पर्यावरण अनि मानव स्वास्थ्यको निम्ति यसले नकारात्मक प्रभाव पार्ने बताए।
राज्यमा दिन प्रतिदिन कोरोनाको मामिलामा वृद्धि भइरहेको छ। यसै क्रममा आज 38 जना कोरोना संक्रमित रोगी फेला परेको राज्यको स्वास्थ्य विभागद्वारा जारी गरिएको रिपोर्टमा उल्लेख गरेको छ। आज देखा परेको 38 वटा नयाँ मामिलाहरूमध्ये गान्तोक जिल्लाबाट 31 वटा, पश्चिम जिल्लाबाट 3 वटा, दक्षिण जिल्लाबाट 3 वटा र उत्तर जिल्लाबाट 1 वटा रहेको उल्लेख गरिएको छ। आज 1 जना कोरोना संक्रमित रोगीको मृत्युसँगै मृत्यु हुनेहरूको संख्या 457 पुगेको छ। विभागले जारी गरेको कोरोनाको आँकडा अनुसार हाल राज्यमा 151 जना कोरोना रोगीहरू उपचारधीन रहेका छन्। स्वास्थ्य विभागले जानकारी गराए अनुसार हिजो कुल 159 जनाले कोरोनाको जाँच गरेका थिए, जसमा 38 जनाको रिपोर्ट पोजिटिभ आएको छ। अहिलेसम्म राज्यमा 48,055 जना यस रोगलाई जितेर स्वास्थ्य लाभ लिइरहेका छन् भने वर्ष 2020 आजसम्म 39,468 जना कोरोना संक्रमित बनिसकेका छन्। आज 8 जना कोरोना संक्रमित रोगी निको भएर घर फर्किएका छन्। अम्बर ज्योति सङ्घ अप्पर दोदकले हिज अप्पर दोदक 0.0 गुम्बा डाँडा रोडको नाली साथै सडक छेउछाउको व्यापक सरसफाई गर्यो। यस संस्थाले 3 किलोमिटर सडक छेउछाउमा सरसफाई र बिरुवा रोपण कार्यक्रम धेरै वर्ष अघिदेखि गर्दै आइरहेको छ। वृन्दावन अहिले निर्माणधीन अवस्थामा छ। स्थानीय नागरिकहरूमा एकल प्लास्टिक प्रयोगमाथि जागरूकता फैलाउनका निम्ति यस प्रकारको सरसफाई कार्यक्रम आयोजना गरिएको हो। दोस्रो अन्तर्राष्ट्रिय गुरुङ तामु सम्मेलन 2022 सम्बन्धी महत्त्वपूर्ण सभा हिज देन्ताम वरिष्ठ माध्यमिक विद्यालयको प्रेक्षागृहमा सम्पन्न भयो। सो सभाको अध्यक्षता सेवानिर्मित आइएफएस वाइपी गुरुङले गरेका थिए। यस अतिरिक्त गुरुङ एसोसिएसन अफ सिक्किम गुरासका सम्पूर्ण प्रतिनिधिगण अनि सिक्किमेली गुरुङ समुदायका वरिष्ठ व्यक्तित्व साथै युवा जमातहरूको बाक्लो उपस्थिति रहेको थियो। उल्लेखनीय छ, देन्ताममा दोस्रो अन्तर्राष्ट्रिय गुरुङ तामु सम्मेलन आगामी 11-12 अक्टोबरको दिन आयोजना हुने भएको छ। सिक्किमेली गुरुङ तामु समुदायमा शीर्ष समिति गुरुङ एसोसिएसन अफ सिक्किम गुरासको प्रतिनिधि टोलीले मुख्यमन्त्री प्रेमसिंह गोलेलाई मिन्तोग्याङमा भेटघाट गरेर सम्मेलन गर्ने अनुमति लिइसकेको छ। उक्त सम्मेलनमा विश्वका 55 देशको प्रतिनिधिहरूले अंशग्रहण गर्ने निदो भइसकेको छ। सो सभामा सम्मेलनलाई भव्य र सभ्य बनाउन ब्लक स्तरीय समिति पनि गठन गरिएको आयोजक समितिले जानकारी गराएको छ। पश्चिम बङ्गाल राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको स्वागतको लागि सिँगारिँदैछ दार्जिलिङको चौरस्ता। भोलि मङ्गलबार यहाँ विशेष जिटिए सभाको निम्ति निर्वाचित सभासदहरूले पद अनि गोपनीयताको शपथ लिनेछन्। यसै शपथ ग्रहण समारोहमा भाग लिनेको लागि नै मुख्यमन्त्री ममता ब्यानर्जी आज दार्जिलिङ आइपुगेकी छन्। उनले आगामी 13 जुलाईको दिन आयोजना गरिने भएको भानु जयन्ती समारोहमा पनि भाग लिने कार्यक्रम बनाएको जानकारी पाइएको छ। यसै शपथ ग्रहण समारोहको लागि नै दार्जिलिङको चौरस्ता भव्य रूपले तयार भइरहेको छ। स्मरण गराइन्छ, जिटिए सभाको चुनावमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले बहुमत हासिल गरेपछि जिटिएका प्रमुख कार्यकारी पार्टी अध्यक्ष अनित थापा नै हुने निश्चित भइसकेको छ भने जिटिएका डेप्युटी चिफ एक्जिक्युटिभ कालेबुङका सञ्जीवीर सुब्बा हुने पक्का पक्की छ। यसबाहेक जिटिए सभाको चेयरम्यानको रूपमा अञ्चल चौहानको नाम अघि आएको छ भने डेप्युटी चेयरम्यानको लागि दार्जिलिङका पूर्व पत्रकार राजेश चौहानको नाम अघि आइरहेको छ। यद्यपि यसमाथि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले अहिलेसम्म आधिकारिक रूपले घोषणा गरेको छैन। तरै पनि यसलाई लगभग पक्का पक्की नै मान्नुपर्ने विश्वस्त सूत्रले दावी गरेको छ। यति मात्रै होइन, जिटिएको चुनावमा तृणमूल कङ्ग्रेस नेता विनय तामाङले पनि जित हासिल गरेपछि अब के जिटिएको एक शीर्ष चौकी विनय तामाङले पनि पाउँछन् भन्ने अड्कलबाजी पनि जोरतोडले भइरहेको थियो। तर गत केही दिन अघि राज्यका मन्त्री एवं तृणमूल कङ्ग्रेसका एक शीर्ष नेता अरूप विश्वासले जिटिएमा बोर्ड गठन गर्नको लागि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई तृणमूल कङ्ग्रेसले बाहिरबाट समर्थन जनाउने घोषणा गरेका थिए, जसबाट जिटिए बोर्डमा तृणमूल कङ्ग्रेसबाट निर्वाचित बनेका सभासदहरूलाई कुनै पद वा विभाग चाहिँदैन भन्ने स्पष्ट हो। यसै कारण जिटिएको गठन हुन लागेको बोर्डमा तृणमूल कङ्ग्रेस नेता विनय तामाङले कुनै पद वा विभाग पाउँछन् भन्ने अरङ्कलबाजी पनि समाप्त भएको मान्न सकिन्छ। ज्ञात रहोस्, जिटिएका 45 वटा समष्टिमा तृणमूल कङ्ग्रेसले 5 वटा आसनमा जित हासिल गरेको थियो भने भागो प्रमोले 27, हाम्रो पार्टीले 8 अनि 5 जना निर्दल उम्मेद्वारले जित हासिल गरेका थिए। यीमध्ये पनि 3 जना निर्दलीय सभासदहरूले भागो प्रमोलाई समर्थन जनाइसकेका छन् भागो प्रमोलाई समर्थन जनाइसकेका छन्।
पश्चिम बंगालको बागडोगरा कदमतालस्थित टाइनी टो स्कूल परिसरमा 10 जुलाईको दिन आयोजित विशेष कराटे शिविर एवं प्रशिक्षण सहित सिटो रियो बेल्ट ग्रेडिङको अवसरमा सेल्फ डिफेन्स सिटो रियो कराटे डु अर्गनाइजेसन अफ सिक्किमको एक ब्ल्याक बेल्ट खेलाडी तथा रिनक रुङदुङ निवासी निश्चल मुखियालाई सम्बर्धना जनाइयो। दार्जिलिङ ड्यागन मार्शल आर्ट्स कराटे डु एसोसिएसनद्वारा अभिनन्दित कार्यक्रममा मुख्य अतिथि डाक्टर सञ्जय दास, विशिष्ट अतिथिहरूमा बेथल एकाडेमीकी प्रमुख अञ्जली राई, सञ्चालक ड्यानियल एडी, अलिसा गुरुङ थिइन् भने सिक्किम, दार्जिलिङ, खरसाङ, बागडोग्रा आदि स्थानहरूबाट सिहान कुलहरि राई, सेन्साईहरूको रामकुमार तामाङ, पुनम राई, शम्भु मिर्दा, वाइडी तामाङ, रोजन दोर्जी तामाङ, प्रणाम प्रधान, कर्मा ठिन्ले तामाङ, हिमेश शर्मा, आर्यन विश्वकर्मा, अंशु मिर्दा, देव ठटाल अनि निश्चल मुखिया सहित अन्य खेलाडीहरू उपस्थित थिए। पूर्व सिक्किमको रिनक रुङदुङ निवासी स्वर्गीय कुमार मुखिया अनि धनिका भुजेलको छोरा निश्चल मुखिया कराटेको क्षेत्रमा सानै उमेरदेखि इच्छुक भई खेलमा चासो देखाएको हुनाले 15 जनवरी 2015 सेल्फ डिफेन्स सिटो रियो कराटे डु अर्गनाइजेसन अफ सिक्किममा प्रवेश गरेका थिए र त्यहीदेखि आजसम्म उनले यस कराटेलाई निरन्तर रूपमा अघि बढाएर आइरहेको कराटे प्रमुख प्रशिक्षक तथा सिक्किमका प्रमुख तकनिकी निर्देशक कुलहरि राईले बताए। हवस् त, आजलाई यति नै। भोलि फेरि अन्य समाचार लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् हाम्रो वार्ता टेलिभिजन।